लेयरको प्रोटोकलहरुको कुरा गर्दै थियौं। त्यो च्याप्टर हामीले लगभग सकायौं डिफरेन्ट प्रोटोकलहरु के हुन सक्छ भन्ने हिसाबले। यो थर्ड च्याप्टर हो? हजुर यो थर्ड हो? थर्ड च्याप्टर ट्रान्सपोर्ट लेयर आज हामी स्टार्ट गर्दैछौं। ट्रान्सपोर्ट लेयरको अब रोल्स अथवा सर्भिसेस बाट सुरु गर्ने हो भने यो लेयरमा हुने प्रोटोकलले डिफरेन्ट एप्लिकेसनलाई चाहिँ होस्ट टु होस्ट कम्युनिकेसन गर्नलाई सर्भिसहरु प्रोवाइड गर्छ। सोर्स र डेस्टिनेसनको बीचमा प्रोसेस टु प्रोसेस डेटा डेलिभरी गर्ने युजिङ अन्डरलाइङ अरु चाहिँ लेयरहरुलाई युज गरेर चाहिँ प्रोसेस टु प्रोसेस डेटा डेलिभरी गर्ने सोर्स र डेस्टिनेसन नोड्सको बीचमा यसको रेस्पोन्सिबिलिटी भयो। अब सेन्डिङ साइडमा डेटालाई चाहिँ स्प्लिट गरेर उसको डिफरेन्ट हेडरहरु एड गरेर पठाइरा हुन्छ भने रिसिभिङ एन्डमा पुगिसकेपछि रिसिभिङ एन्डको रिसिभरको ट्रान्सपोर्ट लेयरले चाहिँ त्यो हेडरलाई स्ट्रिप गर्ने हो, त्यहाँबाट झिक्ने हो। त्यसपछि डिफरेन्ट ब्लकमा ब्रेक गरेको डेटालाई चाहिँ कम्बाइन गरेर फाइनली ओरिजिनल डेटा चाहिँ हाम्रो रिसिभरलाई प्रोवाइड गर्ने हो। यो त जेनरल हिसाबले हो, तर हामीले यसलाई ग्राफिकली हेर्ने हो, यसको रिलेसन अरु लेयरसित र यसको फंक्सनालिटीलाई हेर्नु भने चाहिँ हेर्न सक्छौं। एप्लिकेसन लेयरमा जति पनि एप्लिकेसनहरु हुन्छ त्यो एप्लिकेसनलाई चाहिने सर्भिसेसहरु यो लेयरले प्रोवाइड गर्ने हो र त्यो प्रोवाइड गर्नलाई चाहिने अन्डरलाइङ लेयरहरुको भनेको योसित इमिडिएट नेक्स्ट भनेको नेटवर्क लेयरको सर्भिसले लिएर चाहिँ नेटवर्क एप्लिकेसन लेयरलाई सर्भिस प्रोवाइड गर्ने हो। त्यो कन्टेक्स्टमा प्राइमरीली चारवटा फंक्सनालिटी प्रोवाइड गर्छ ट्रान्सपोर्ट लेयरले। फर्स्ट भनेको प्याकेटाइजिङ, जुन डेटा एप्लिकेसन लेयरले जेनेरेट गरे हुन्छ लेयरमा जेनेरेट भएको हुन्छ सेन्डरको साइडमा रिसिभरलाई पठाउनलाई, त्यसलाई चाहिँ कसरी पठाउने एउटै ब्लकमा नपठाएर ब्रेकडाउन गर्ने प्याकेट क्रिएट गर्ने काम गर्छ भने अनदर पार्ट इज एड्रेसिङ, कहाँ पठाउने हो त, त्यसपछि कनेक्सन कन्ट्रोल र क्वालिटी अफ सर्भिस मेन्टेन गर्ने काम चाहिँ ट्रान्सपोर्ट लेयरले गरिरहन्छ। प्याकेटाइजिङ गर्नुको मतलब हामीलाई कुनै पनि एउटा डेटा पठाउनु छ भने त्यो बल्क डेटालाई चाहिँ ब्रेक गरेर सानो सानो युनिटमा बल्क डेटालाई चाहिँ सानो सानो युनिटमा ब्रेक गरेर पठाउनु हो। र त्यो ब्रेक गरेर पठाउँदाखेरि म्याक्सिमम साइज भनेको 64 किलोबाइट्स चाहिँ साइज म्याक्सिमम एउटा ब्लकमा ब्रेक गर्न सकिन्छ र डेटा नै पुरै नभएर देयर आर सर्टेन हेडर इन्फर्मेसनहरु हुन्छ। दुईटा हेडर त अभियसली यसले युज गर्छ, एउटा त ट्रान्सपोर्ट हेडर नै चाहियो। ट्रान्सपोर्ट हेडरमा पनि कुन प्रोटोकल युज हुन्छ त्यो अनुसारको चाहिँ साइज यो भित्र नै त्यसले युटिलाइज गर्छ म्याक्सिमम साइज भयो। चाहिँ हामीलाई कुनै एउटा ब्लक अफ डेटा पठाउनु छ भने त्यो ब्लक नपठाएर ब्रेक गर्नु नै प्रोसेसलाई हामीले प्याकेटाइजिङ भन्छौं, जसलाई चाहिँ प्याकेटमा ब्रेक गर्ने हाम्रो डेटालाई गर्ने काम भयो भने। अर्को चाहिँ एड्रेसिङ गर्ने, त्यो प्याकेटलाई कहाँ पठाउने त त्यो एड्रेस डिफाइन गर्नु पर्यो युजिङ एड्रेस एन्ड पोर्ट, आइपी एड्रेस र पोर्ट युज गरेर चाहिँ यहाँ पठाउने भन्ने कुरालाई चाहिँ एड्रेसिङ पनि सर्टेन लेभलमा गर्छ। मेनली त्यो एड्रेसिङ नेटवर्कमा नोडहरुको डिभाइसहरुको एड्रेसिङ गर्ने रोल त नेटवर्क लेयरको, तर त्यो डेटा कहाँ पठाउने भनेर डेटालाई एड्रेस प्रोवाइड गर्ने, डिभाइसलाई भने कि डेटा प्याकेटलाई चाहिँ यो एड्रेसमा चाहिँ पठाउने भन्ने हिसाबले त्यो एड्रेस म्यानेज गर्ने काम गर्छ। ट्रान्सपोर्ट सर्भिस एक्सेस पोइन्ट हुन्छ नर्मली युजिङ आइपी एड्रेस र पोर्ट युज गरेर चाहिँ त्यो डिफाइन गरेको हुन्छ। र त्यो पठाउँदाखेरि कुन प्रोटोकल युज गरेर पठाउने त भन्ने यसलाई ब्रिफली त्यो एड्रेसिङलाई रिप्रेजेन्ट गर्नको चाहिँ यो चाहिँ हाम्रो डेटा प्याकेट हो भने त्यो डेटा प्याकेटमा चाहिँ यो डेस्टिनेसनमा यो पोर्ट युज गरेर पठाउने, सो दैट यो पर्टिकुलर डेस्टिनेसनमा पुगिसकेपछि कुन चाहिँ प्रोसेसमा पठाउने भन्ने कुरा आइडेन्टिफाई होस्। आइपी एड्रेसले चाहिँ होस्टलाई रिसिभिङ होस्टलाई रिप्रेजेन्ट गर्ने भयो भने पोर्टले चाहिँ होस्ट भित्र पनि कुन चाहिँ प्रोसेसले त्यसलाई रिसिभ गर्ने, कुन चाहिँ एप्लिकेसनले रिसिभ गर्ने भन्ने कुरा डिफाइन गर्ने भयो। त्यो प्याकेटाइजिङ गर्ने र एड्रेसिङ गर्ने सँगसँगै अर्को पार्ट भनेको कनेक्सन कन्ट्रोल गर्ने पनि पार्ट यसको हुन्छ। र कनेक्सन कन्ट्रोल गर्ने भन्ने बित्तिकै कनेक्सन इस्टाब्लिस गर्ने दुईटा होस्टको बीचमा सेन्डर र रिसिभरको बीचमा ने कुरा छ। अगेन डिपेन्ड्स हामीले कुन प्रोटोकल युज गरिरहेछौं। कनेक्सन जेनरली अब इस्टाब्लिस गर्दाखेरि एक्नोलेजमेन्ट लिने कि नलिने भन्ने प्रोटोकलमा पनि डिपेन्ड गर्ला, तर जेनरलाइज गरेर हेर्नु पर्दा चाहिँ होस्ट ए लाई होस्ट बी ले चाहिँ कुनै डेटा यो होस्ट बी लाई दिनु पर्यो, यसलाई दिनु पर्यो भने चाहिँ सबभन्दा फर्स्टमा कनेक्सन रिक्वेस्ट गर्ने भयो। जब एक्नोलेजमेन्ट आउँछ त्यसपछि कनेक्सन चाहिँ एक्सेप्ट हुने भयो, त्यसपछि डेटा ट्रान्समिसन हुने भयो। तर यो कनेक्सन
को एक्नोलेजमेन्ट हुनुपर्छ भन्ने जरुरी चाहिँ छैन डिपेन्ड्स हामीले कुन प्रोटोकल युज गरिरहेको छौँ तर कनेक्सन कसरी इस्टाब्लिस हुन्छ भन्ने हिसाबले ब्रिफली हेर्न सक्छौँ कनेक्सन ब्रेक गर्नलाई पनि रिलिज रिक्वेस्ट पठाउनु पर्यो जसले कनेक्सन चाहिँ सेटअप गरेछ उसले नै कनेक्सन टर्मिनेसनको चाहिँ रिक्वेस्ट पठाउँछ त्यो एक्नोलेजमेन्ट चाहिँ रिसिभिङ एन्डबाट आइसकेपछि बल्ल कनेक्सन टर्मिनेट हुन्छ त्यसपछि क्वालिटी अफ सर्भिस त्यो चारवटा फङ्सनालिटी पहिला डिफाइन गरौँ फोर्थ फङ्सनालिटी हाम्रो नेटवर्कले ट्रान्सपोर्ट लेयरको भनेको क्वालिटी अफ सर्भिस मेन्टेन गर्नु थियो क्वालिटी अफ सर्भिस मेन्टेन गर्नलाई रिलायबिलिटीमा फोकस गर्नु पर्यो फ्लो कन्ट्रोल इरर कन्ट्रोल र कन्जेसन कन्ट्रोल यो चारवटा कुरालाई चाहिँ हेरिन्छ र इरर कन्ट्रोल र फ्लो कन्ट्रोल मेनली त डेटा लिङ्क लेयरमा आउने हो तर ट्रान्सपोर्ट लेयर पनि सर्टेन लेभलको चाहिँ इरर कन्ट्रोल फ्लो कन्ट्रोल गरेरकै हुन्छ रिलायबिलिटी भन्नुको मतलब डेटा चाहिँ विदाउट लस रिसिभ भयो कि भएन विदाउट करप्सन रिसिभ भयो कि भएन जुन अर्डरमा पठाएको थियो त्यो भयो कि भएन भनेर अस्योर गर्नु चाहिँ रिलायबिलिटी भयो क्वालिटी अफ सर्भिसमा फ्लो कन्ट्रोलले डेटा कति अमाउन्ट अफ डेटा चाहिँ सेन्डरले पठाउने रिसिभरले कतिसम्म रिसिभ गर्न सक्छ रिसिभरकोमा गएर फ्लडेड भएर बस्ने कलेक्ट जम्मा भएर बस्ने उसले रिसिभ गर्न नसक्ने स्थिति नआओस् त्यसको लागि कन्ट्रोल मेकानिजम युज गर्नु पर्यो कुनै हिसाबले इरर कन्ट्रोल को कुरा गर्ने भने इरर कन्ट्रोल चाहिँ नेटवर्क लेयर र डेटा लिङ्क लेयरसम्म एउटा स्पेसिफिक नोडभित्र हुँदासम्म चाहिँ ट्रान्सपोर्ट लेयरले त्यो इरर कन्ट्रोललाई हेरेर आउँछ इरर कन्ट्रोल गरेर आउँछ भने जब हामी ट्रान्समिसनमै अथवा कम्प्लिट त्यो फ्लोमा फिजिकली ट्रान्समिटै गर्ने बेलामा चाहिँ यो फिगरमा पनि हेरिरहेको छौँ हामीले इरर कन्ट्रोलको रेस्पोन्सिबिलिटी यो जुन ब्ल्याक लाइनले रिप्रेजेन्ट गरेर छ यति पार्टसम्म चाहिँ ट्रान्सपोर्ट लेयरको भयो त्योपछि जुन यो पर्पल अथवा पिङ्क कलरमा रिप्रेजेन्ट भएको छ त्यो चाहिँ त्यो पार्टमा अथवा कम्युनिकेसन च्यानलमा इरर कन्ट्रोल गर्ने काम चाहिँ डेटा लिङ्क लेयरमा नै हुन्छ तर सर्टेन लेभलको इरर कन्ट्रोल चाहिँ ट्रान्सपोर्ट लेयरले पनि गरेकै हुन्छ अनदर पार्ट इज क्वालिटी अफ सर्भिस मेन्टेन गर्नलाई कन्जेसन कन्ट्रोल गर्नु पर्यो ट्राफिक चाहिँ लोड नहोस् डेटा चाहिँ लस नहोस् ट्राफिक कन्जेसनले गर्दा त्यहाँबाट डेटा लस नहोस् भन्ने हिसाबले कन्जेसन कन्ट्रोल गर्ने रेस्पोन्सिबिलिटी पनि ट्रान्सपोर्ट लेयरमै पर्छ त्यो चारवटा चाहिँ क्वालिटी अफ सर्भिसलाई डिफाइन गर्यो त्यसले र अब त्यो फङ्सनालिटी प्रोभाइड गर्नलाई ट्रान्सपोर्ट लेयरले के प्रोटोकल युज गर्छ त न बेसिकली दुईटा प्रोटोकल युज गर्छ एउटा युडिपी युजर डेटाग्राम प्रोटोकल अनदर इज ट्रान्समिसन कन्ट्रोल प्रोटोकल युडिपी and TCP are alternative protocols for data communication between two applications connected through internet. But there are certain differences. Otherwise, दुईटा त चाहिँदैन पनि थियो. तर they are alternative protocols. दुईटै use हुनुपर्छ भन्ने भएन. Either of them हामीले use गर्छौं. तर जुन use गरे पनि they are used on top of internet protocol. Independently UDP र TCP ले चाहिँ काम गर्दैन. Internet protocol को on top of internet protocol use हुने भयो. त्यो भएर we might see it as TCP IP अथवा UDP IP भनेर पनि देखिरहेको छौँ UDP प्याकेट्स UDP को प्रोटोकल युज गर्यो भने डेटा प्याकेट्सलाई हामीले डेटाग्राम भन्छौँ डेटाग्राम अथवा UDP को डेटाग्रामको स्ट्रक्चर हेर्ने हो भने इट लुक्स समथिङ लाइक दिस हाम्रो डेटालाई चाहिँ प्याकेटमा ब्रेक गरिसकेपछि वी एड सम हेडर ट्रान्सपोर्ट हेडर भन्छौँ UDP युज गर्यो भने द्याट बिकम्स UDP हेडर एज 4 components चारवटा component हुन्छ र UDP header चाहिँ 8 bytes को हुन्छ again along with this we have the IP header as well pseudo IP header पनि attach भएको हुन्छ UDP डेटाग्राम सित जुन maximum मा चाहिँ 64K अथवा 65535 bytes को हुन सक्छ यो डेटाग्राम यो चारवटा component अथवा यो जुन component हामीले हेडरमा देखिरहेको छौं त्यो कुराले के रिप्रेजेन्ट गर्छ त भन्दा सोर्स पोर्ट भनेको हाम्रो सोर्सको कुन पोर्टबाट कुन एप्लिकेसन अथवा कुन प्रोसेसबाट डेटा ओरिजिनेट भइरहेछ भन्ने कुरालाई सोर्स पोर्टले रिप्रेजेन्ट गर्छ जसलाई हामीले सर्भिस पोर्ट भन्न सक्छौं सोर्स र डेस्टिनेसन दुईटा पोर्ट हुने हो सोर्स डिभाइसमा चाहिँ कुन प्रोसेसबाट त्यो डेटा जेनेरेट भइरहेछ र फाइनली रिसिभिङ एन्डमा चाहिँ कुन पोर्टले त्यसलाई रिसिभ गर्ने भन्ने कुरा चाहिँ हेडरको फर्स्ट दुईटा यो दुईटा फिल्डले रिप्रेजेन्ट गरिरहेछ त्यसपछि चेकसम भनेको चाहिँ चेकसम इज द कम्प्लिमेन्ट हाम्रो आइपी स्युडो हेडर एक्चुअल डेटा र युडिपी को जुन हेडर छ त्यो हेडरलाई चाहिँ हामीले सम गरेर त्यसको कम्प्लिमेन्ट लियौँ भने त्यो कम्प्लिमेन्टलाई चाहिँ हामीले चेकसम भनेर डिफाइन गर्छौँ इरर चेकिङ गर्नको लागि चाहिँ युज गर्छौँ फर एक्जाम्पल हाम्रो चेकसम
भनेर यो पोर्सनमा हामीले रिप्रेजेन्ट गरिरहेको छौँ। भनेपछि यो भ्यालु क्यालकुलेट गर्नलाई वाट वी डु इज यो सबै कुराको चाहिँ सम गरेर अनि फाइनली त्यसको चाहिँ वान्स कम्प्लिमेन्ट दिन्छौँ, समथिङ लाइक दिस। यो एउटा इक्जाम्पल मैले लिएँ। हाम्रो यो सोर्स एड्रेस सोर्स आइपीबाट यो डेस्टिनेसन आइपीमा यो सोर्स चाहिँ गइरहेछ, यो हाम्रो स्युडो आइपी हेडर भयो। दिस इज द युडिपी हेडर भयो। अनि यसको चाहिँ सोर्स पोर्ट डेस्टिनेसन पोर्ट यो सबै एउटा इक्जाम्पलको रूपमा यो भ्यालु लिए र कुनै यो टेस्टिङ भन्ने डेटा हामीलाई सेन्ड गर्नु छ भने यो चाहिँ यो हेडरमा के हुनुपर्छ त चेकसमको भ्यालु र क्यालकुलेट गर्ने भने जस्तै हाम्रो 16 बिटको हुन्छ, त्यो हिसाबले हाम्रो सबै यो न्युमेरिक डेसिमल भ्यालुलाई डटेड डेसिमल भ्यालुलाई चाहिँ आइपीको पनि बाइनरीमा रिप्रेजेन्ट गरिरहेछौँ दुईटा आइपीलाई। त्यो सबैलाई चाहिँ फाइनली सम गऱ्यौँ र त्यो समको चाहिँ वान्स कम्प्लिमेन्ट गरेर जुन भ्यालु आउँछ द्याट भ्यालु रिप्रेजेन्ट्स द चेकसम। चेकसम चाहिँ हामीले यसरी निकाल्न सक्छौँ कुनै पनि डेटाग्राम हामीले पठाउँदाखेरि। त्यो हिसाबले चेकसम इज द फोर्थ पार्ट। यसरी अर्को प्रोटोकल भनेको टिसिपी हो। टिसिपी चाहिँ अझ बढी युज हुन्छ भनौँ। किन, कुन कन्टेक्स्टमा भने हामीलाई डेटाको डेलिभरी ग्यारेन्टी गर्नु छ, डेटा जुन अर्डरमा हामीले पठाएको थियौँ त्यही अर्डरमा रिसिभ भइरहेछ रिसिभरमा भन्ने कुरा अस्योर गर्नु छ भने हामीलाई टिसिपी युज गर्नु पऱ्यो। होइन डेटा हाम्रो काम पठाइदिने हो, पठाइसकेपछि रिसिभिङ एन्डमा रिसिभ हुन्छ कि हुँदैन भन्ने कुरा सेन्डरको कन्सर्नमा पर्दैन। समथिङ लाइक त्यो आइडियली त होइन तर प्र्याक्टिकली हामीले हेर्ने हो भने समथिङ लाइक क्लासरुम, टिचरले पढाइसकेपछि स्टुडेन्टले बुझ्यो कि बुझेन सिधा जेनरली कन्सर्न लिएर देखिँदैन। पढाइदिने काम हो, पढाइदियो भने जस्तो मात्रै भयो। उसले बुझ्यो कि बुझेन, उसले रिसिभ गर्यो कि गरेन भन्ने अस्योर गरेन भने गर्नु छैन भने युडिपी युज गर्नु पऱ्यो। होइन सेन्ड गरिसकेपछि त्यो जुन अर्डरमा सेन्ड गरेछ त्यो अर्डरमा र रिसिभिङ एन्डमा पुगेछ भनेर अस्योर गर्नु चाहिँ जरुरी छ भने त्यो केसमा चाहिँ हामीले टिसिपी प्रोटोकल युज गर्छौँ। त्यो हिसाबले हामीले हेर्न सक्छौँ र यसले चाहिँ कनेक्सन ओरिएन्टेड लिङ्क सेटअप गर्छ दुईटा होस्टको, दुईटा नोडको बिचमा। युडिपीले चाहिँ युडिपी चाहिँ कनेक्सन लेस थियो भने टिसिपी चाहिँ कनेक्सन ओरिएन्टेड भयो। ट्रान्सफर गर्नुभन्दा अगाडि, डेटा ट्रान्सफर गर्नुभन्दा अगाडि कनेक्सन सेटअप गर्नुपर्छ, कनेक्सन इस्टाब्लिस गर्नुपर्छ। सर्भरमा चाहिँ अथवा जसले चाहिँ वेट गरिरहेको हुन्छ कनेक्सन, त्यो वेट गर्ने एन्टिटीलाई हामीले सर्भर भन्ने टर्ममा रिप्रेजेन्ट गर्न सक्छौँ भने जसले चाहिँ कनेक्सनको रिक्वेस्ट पठाउँछ उसलाई क्लाइन्ट भन्ने हिसाबले रिप्रेजेन्ट गर्न सक्छौँ। र एकदम जेनरल हिसाबले हेर्ने भने सर्भरसित कुनै काम पर्यो भने क्लाइन्टले कनेक्सन रिक्वेस्ट पठाउँछ, त्यो पछिले एक्नोलेज गर्छ, एक्नोलेज गरिसकेपछि कनेक्सन एक्सेप्ट भएर देयर क्यान बी डेटा ट्रान्समिसन, डेटा ट्रान्सफर हुन्छ। र जति बेला डेटा ट्रान्समिसन सक्यो त्यो पछि डिस्कनेक्सन अथवा कनेक्सन रिलिज गर्ने रिक्वेस्ट पठाउँछ। त्यो हिसाबले चाहिँ टिसिपी इज डिफरेन्ट देन द युडिपी। युडिपीलाई त्यो हिसाबले डिफरेन्ट छ, सेक्योर्ड भयो, रिलायबल भयो। त्यहाँ चाहिँ ब्रोडकास्ट जस्तो भयो, रेडियो ब्रोडकास्ट जस्तो भयो युडिपी पनि। समथिङ लाइक हाम्रो दुईवटा कम्प्युटर नेटवर्कमै कुरा गर्ने हो भने समथिङ लाइक च्याट जस्तो भयो। च्याटमा मेसेज पठाइसकेपछि रिसिभ गर्यो गरेन द्याट मे नट बी भेरी इम्पोर्टेन्ट। त्यो हिसाबले हामीले टिसिपी र युडिपीलाई हेर्न सक्छौँ। अगेन अघि जसरी युडिपीको प्याकेट अथवा हेडर फर्मेटको हामीले कुरा गरेको थियौँ, त्यसमा पनि डेटा प्याकेट फर्मेट चाहिँ लुक समथिङ लाइक दिस। सबभन्दा हाम्रो डेटालाई चाहिँ प्याकेटमा ब्रेक गर्नु पऱ्यो। प्याकेटमा ब्रेक गरिसकेपछि ट्रान्सपोर्ट हेडर हामीले एड गर्छ भने टिसिपी प्रोटोकल युज गर्यो भने त्यसलाई टिसिपी हेडर एड गर्नु पऱ्यो अलङ विथ आइपी हेडर। र यसको साइज इज अगेन टोटल साइज त सेम नै हो, तर टिसिपी आइपी हेडरको साइज इज अगेन सेम 20 बाइट्स। युडिपीको 8 बाइट्स थियो भने टिसिपी हेडरको चाहिँ 20 बाइट्स युज गर्छ। देयर आर सेभरल इन्फर्मेसन associated in the TCP header, source port number, destination port number, sequence number, acknowledgement number, flags, window size, urgent हो कि होइन, त्यो कति अर्जेन्ट छ त्यो डेटा प्याकेट चाहिँ रिसिभ हुनु, त्यो सबै इन्फर्मेसनहरू चाहिँ राखेर 20 बाइट्सको हेडर इन्फर्मेसन अट्याच गरिन्छ डेटामा चाहिँ, र त्यो अनुसार पठाइनु भयो। त्यो फिल्डमा भएको जुन हाम्रो हेडरमा भएको फिल्डहरूलाई हामीले हेर्ने हो भने पोर्ट नम्बर इज वान अफ देयर आर 2 पोर्ट नम्बर्स, दुईवटा टाइपको पोर्ट नम्बर थियो। कनेक्सनको इन पोइन्टलाई आइडेन्टिफाई गर्ने, फाइनली हामी दुईवटा नोडको बिचमा गइसकेपछि कुनमा गएर कनेक्ट हुने त, फर इक्जाम्पल यो नोडले
चाहिँ डेटा पठायो भने यो डेटा नेटवर्क थ्रु गइसकेपछि यहाँको देयर क्यान बी सेभरल एप्लिकेसन्स लाइक 1 2 3 कुन चाहिँमा गएर हाम्रो डेटा चाहिँ एसोसिएट हुने त त्यो इन पोइन्ट कुन हो त होस्टमा रिसिभिङ एन्डमा त्यो कुरा डिफाइन गर्ने काम पोर्टले गर्ने हो अघि जुन कुरा चाहिँ युडिपीमा जे थियो यहाँ पनि त्यसको मिनिङ त त्यही नै हो देयर आर टु पोर्ट नम्बर्स जो केही भन्न खोज्नु भएको हो हजुर हजुर यो ब्याक स्लाइडमा एकैचोटि प्रिभियस स्लाइडमा जाउँ त एकैचोटि हजुर यो आइपी हेडर त नेटवर्क लेयरमा गइसकेपछि एड गर्ने होला कि कसो यहाँ ट्रान्सपोर्ट लेयरमा त ट्रान्सपोर्ट लेयरले चाहिँ कुन प्रोटोकल युज गर्यो भने जस्तो कि यहाँ टिसिपी हेडर देखाइरहेछ मेन डाटामा त ट्रान्सपोर्ट लेयरमा टिसिपी हेडर एड गर्ने भयो हैन हजुर अनि आइपी हेडर त यो भन्दा तल गइसकेपछि मतलब नेटवर्क लेयरमा गइसकेपछि न आइपी एड्रेसिङको काम गर्ने भनेको नेटवर्क लेयरले हो तर हामीले फाइनली कुन डिभाइसमा पठाउने भन्ने कुरा त डेटा क्रिएट गर्दाखेरि आइडेन्टिफाई हुनुपर्ने भएर त्यही भएर अघिको स्लाइडमा यसलाई स्युडो आइपी हेडर भन्नुको रिजन चाहिँ त्यो हो ट्रु सेन्समा कम्प्लिट त्यो राख्ने काम त नेटवर्क लेयरकै हो आइपी हेडर एड गर्ने तर स्युडो हेडर चाहिँ को फर्ममा हामीले युज भइरहेको हुन्छ त्यो भएर यसको डिटेलमा चाहिँ हामी नेटवर्क लेयरमै जाने भनेर आइपी हेडरलाई चाहिँ मैले अहिले कन्सिडर गरिनँ टिसिपी हेडरको मात्रै फर्मेट यहाँ इन्क्लुड गर्नुको रिजन पनि त्यो हो नेटवर्क ट्रान्सपोर्ट लेयरको प्राइमरीली ट्रान्सपोर्टको हेडर भनेको चाहिँ यो टिसिपी हेडर अथवा युडिपी हेडर नै हो त्यो त ठिक छ त्यो त बुझेँ तर जस्तो कि अब नेटवर्क लेयरको प्रोटोकल जहिले नि आइपी नै हुन्छ भने ग्यारेन्टी त छैन नन आइपी नेटवर्क पनि हुन सक्छ हैन हुन सक्छ भनेपछि यो ट्रान्सपोर्ट लेयर भन्दा मुनि डेटा गइसकेपछि बल्ल नेटवर्क लेयरको पालो आउँछ कि त्यो कुन नेटवर्क लेयरले कुन प्रोटोकल युज गरेछ त्यो अनुसार उसको लजिकल एड्रेसिङ कसरी गर्ने हैन त्यो त उसको जिम्मा आउँछ भनेपछि यो भन्दा माथिकै लेयरमा आइपी हेडर यहाँ देखाइरहेको हुनाले अलि कन्फ्युज यसलाई स्युडो हेडरको हिसाबले लिनु पर्यो तर आइपी को काम अथवा त्यो होस्ट आइडेन्टिफिकेसन गर्ने कम्प्लिट एड्रेसिङ गर्ने काम त फाइनली गर्ने त नेटवर्क लेयरले नै हो भनेपछि हेडर हाम्रो टिसिपी हेडरमा फिल्डलाई ब्रिफली डिफाइन गर्ने हो भने पोर्ट नम्बर हुने हो जसले चाहिँ इन पोइन्ट कनेक्सनको फाइनल इन पोइन्टलाई चाहिँ लिङ्क आइडेन्टिफाई गर्ने हो त्यस्तो पोर्ट नम्बर दुईटा टाइपको हुने भयो अघि युडिपीमा जस्तै त्यो चाहिँ देयर वाज अनदर फिल्ड कलेज सिक्वेन्स नम्बर जुन चाहिँ 32 बिटको हुन्छ यसले चाहिँ डेटाको सिक्वेन्सलाई रिप्रेजेन्ट गरिरहेको हुन्छ हामीले कुन सिक्वेन्समा चाहिँ प्याकेट्स पठाइरहेछौँ किनभने हामीलाई फाइनली टिसिपीको वान अफ द फिचर इज जुन अर्डरमा डेटा ट्रान्समिसन भएको छ त्यही अर्डरमा रिसिभ हुन्छ भन्ने अस्योर गर्नु पनि हो चाहिँ कुन सिक्वेन्समा चाहिँ डेटा आयो त त्यो डेटालाई नेटवर्कमा गइसकेपछि त फाइनली फरक त्यो अर्डरमा पनि आउन सक्छ त्यसलाई अर्गनाइज गर्नलाई जुन नम्बरिङ हामीले युज गर्छौँ त्यसलाई हामी सिक्वेन्स नम्बर भनेर डिफाइन गर्छौँ कनेक्सन सेटअप गर्ने बेलामा इनिसियल सिक्वेन्स नम्बर डिफाइन हुन्छ र यो चाहिँ 32 बिटको हुने भयो त्यो फिल्ड चाहिँ त्यसपछि अर्को फिल्ड भनेको चाहिँ एक्नोलेजमेन्ट नम्बर होस्टले चाहिँ एक्नोलेजमेन्ट सेन्ड गर्नको लागि युज गर्छ एक्नोलेजमेन्ट चाहिँ सेट अथवा रिसेट गरेर त्यो फ्ल्याग युज गरेर चाहिँ एक्नोलेजमेन्ट चाहिँ पठाउने भयो त्यस्तै गरी हेडर फिल्डमा अर्को हेडर लेन्थ हुन्छ टिसिपी हेडर चाहिँ कति लेन्थको हो भन्ने कुरा मिनिमम 20 बाइट्सको हुनु पर्यो त्यहाँ सर्टेन अप्सनल फिल्ड्सहरू पनि भएको भएर कहिलेकाहीँ योभन्दा बढी जान सक्छ अनि कति बाइट चाहिँ यो हेडरको लेन्थ हो त हेडर फिल्ड चाहिँ कति बाइट हो भन्ने कुरालाई यसले रिप्रेजेन्ट गर्ने भयो यो फिल्डले चाहिँ त्यसै गरी देयर आर अदर फिल्ड्स लाइक फ्ल्याग बिट्सहरू हुन्छ अर्जेन्ट पोइन्टर हाम्रो अब नेक्स्ट आउने मेसेज अथवा नेक्स्ट मेसेज चाहिँ अर्जेन्ट हो भन्ने स्पेसिफाई गर्नुपर्ने यो फ्ल्यागलाई युज गर्ने हो एक्नोलेजमेन्ट नम्बर भ्यालिड हो भन्ने कुरालाई यो फ्ल्याग बिटले रिप्रेजेन्ट गर्छ देयर इज अनदर पुश फ्ल्याग जसले चाहिँ सेन्डर र सेन्डरलाई चाहिँ रिसिभरलाई चाहिँ मेरो बफरमा सबै डेटा सक्यो नाउ यु क्यान रिसिभ द डेटा सबै डेटा रिसिभ गर्दा हुन्छ सबै डेटालाई पास गर्दा हुन्छ बफरबाट चाहिँ लिँदा हुन्छ भन्ने कुरा नोटिफाई गर्नलाई युज गर्ने चाहिँ पुश फ्ल्याग भयो त्यसै गरी रिसेट कनेक्सन रिसेट गर्नको लागि रिसेट फ्ल्याग सिङ्क्रोनाइजेसन नम्बरको लागि चाहिँ स्टेङ फ्ल्याग फेरि कनेक्सन सेन्डरले चाहिँ डेटा सक्यो मैले पठाइसकेँ मलाई अब डेटा चाहिँ डिस्कनेक्ट गर्नु पर्यो भने चाहिँ फिनिसको लागि फिन फ्ल्याग यो फ्ल्यागहरूले चाहिँ त्यसलाई रिप्रेजेन्ट गर्ने भयो
देयर इज विन्डो साइज पनि डिफाइन भएको छ विन्डो साइजले के डिफाइन गर्नु भने हाम्रो डेटाको म्याक्सिमम साइज को 64 के हो त्योभन्दा लेस पनि हुन सक्छ त्यो कुरालाई चाहिँ विन्डो साइजले डिफाइन गर्ने हो विन्डो साइज भन्ने फिल्डले डिफाइन गर्ने हो चेकसम इज अगेन देयर त्यसै गरी अर्जेन्ट पोइन्टर चाहिँ URG भन्ने फ्ल्याग सेट छ भने यो अर्जेन्ट पोइन्टर भन्ने फिल्ड चाहिँ भ्यालिड हुने हो त्यसै गरी अब TCP मा कनेक्सन सेटअप कसरी हुन्छ त कनेक्सन ओपन कसरी हुन्छ भन्दा थ्री वे ह्यान्डसेक हुने भयो जस्तै होस्ट ए लाई चाहिँ बी सित कम्युनिकेट गर्नु पर्यो भने यसले चाहिँ TCP सिंक्रोनाइज प्याकेट पठाउँछ सिंक्रोनाइज प्याकेट पठाइसकेपछि जब बी ले रिसिभ गर्छ बी ले चाहिँ त्यसको एक्नोलेजमेन्ट पठाउँछ त्यो एक्नोलेजमेन्ट ए ले रिसिभ गर्छ ए ले रिसिभ गरिसकेपछि एक्नोलेजमेन्ट रिसिभ गरे भनेर त्यो एक्नोलेजमेन्ट रिसिभ अनदर अर्को एक्नोलेजमेन्ट पठाउँछ जुन चाहिँ नेक्स्ट हाम्रो होस्टले जस्तै होस्ट बी ले रिसिभ गर्छ once B receives this acknowledgement of acknowledgement the connection gets established connection चाहिँ यसरी एस्टाब्लिश हुने भयो त्यसै गरी टर्मिनेट गर्नु पर्यो भने चाहिँ एउटा इन्डले फर एक्जाम्पल एक्स र वाई अथवा ए र बी जुन होस्ट अघिको हाम्रो फिगर थियो त्यसमै पनि हेर्ने हो भने होस्ट ए ले अथवा होस्ट एक्स ले चाहिँ फेन सिग्नल पठाउने हो which represents active closure of the connection चाहिँ क्लोज गर्नु पर्यो अनि जुन नोडले त्यो रिसिभ गर्यो भने एक्नोलेजमेन्ट पठाउने हो तर त्यो एक्नोलेजमेन्ट पठाए पनि स्टिल यति बेलासम्म वाई ले चाहिँ एक्स लाई डेटा पठाउन सक्छ जुन जसले चाहिँ फेन सिग्नल पठाएको छैन उसले चाहिँ स्टिल डेटा पठाउन सक्ने हो त्यो एक्नोलेजमेन्ट पठाउँदै पनि र जब वाई अथवा नेक्स्ट नोड एक्नोलेजमेन्ट पठाइसकेपछि फिनिश नोड सिग्नल पठाउँछ भने त्यो पछि चाहिँ फाइनली गेट्स द यसले एक्नोलेज गर्छ त्यो एक्नोलेज गरिसकेपछि फाइनली कनेक्सन टर्मिनेट हुने हो चाहिँ सेट हुने हो र अब TCP अथवा यो प्रोटोकलमा नोड्सहरुको चाहिँ डिफरेन्ट स्टेट हुन सक्छ जस्तै क्लोज स्टेट हुन सक्छ व्हिच मिन्स देयर इज नो कनेक्सन एक्टिभ कनेक्सन छैन अथवा कनेक्सन वेट गरेको स्टेट सिचुएसन छैन लिसन स्टेटमा हुन सक्छ वेयर सर्भर इज वेटिङ फर इनकमिङ कनेक्सन रिक्वेस्ट कनेक्सन चाहिँ वेट गरिरहेको सिंक्रोनाइजेसन रिक्वेस्ट रिसिभ भयो अथवा सिंक्रोनाइजेसन चाहिँ सेन्ड भयो त्यो प्याकेट त्यो कनेक्सन एस्टाब्लिश भयो यो हिसाबले डिफरेन्ट स्टेट्समा यो प्रोटोकल हुन सक्छ र सेन्डिङ र रिसिभिङ कसरी हुन्छ त भन्दा सेन्डिङ प्रोसेसले डेटालाई चाहिँ बफरमा राख्दै जान्छ र बफरबाट चाहिँ ट्रान्समिट हुँदै जान्छ र रिसिभिङ एन्डमा पनि देयर इज रिसिभिङ बफरमा आउँछ र रिसिभिङ बफरबाट डेलिभर हुने बेलामा चाहिँ सिक्वेन्सिङ यहाँ मिलाइन्छ कहिलेकाहीँ नेटवर्कमा त्यो सिक्वेन्स मिसम्याच भएर आयो भने बफरले फाइनली त्यसलाई इन्टिग्रेट गर्ने बेलामा चाहिँ त्यसलाई सिक्वेन्स मिलाएर पठाउने भयो यो चाहिँ प्रोटोकल भयो अब यो प्रोटोकल युज गरेर डेटा कम्युनिकेट गर्दा पनि कन्जेसन हुन सक्छ त्यो कन्जेसनलाई कसरी कन्ट्रोल गर्ने त क्वालिटी अफ सर्भिसमा हामीले कन्जेसन भन्ने कुरा गर्यौं कन्जेसनलाई कसरी कन्ट्रोल गर्ने कन्जेसन के कारणले हुन्छ त भन्दा डेटा ट्राफिक को कारणले हुन्छ हामीले चाहिँ कन्जेसनलाई कम्प्लिटली अभोइड गर्न सक्दैनौं बट इट क्यान बी म्यानेज सर्टेन लेभलमा म्यानेज गर्न सक्छौं अब म्यानेज गर्नुपर्ने सिचुएसन किन आउँछ त भन्दा हाम्रो ब्यान्डविड्थ अथवा हाम्रो क्यापेबिलिटी फिक्स्ड हुन सक्छ अथवा रिसिभिङ अथवा सेन्डिङ इन दुईटैको आफ्नो आफ्नो फरक हुन सक्छ तर डेटा चाहिँ एउटा पर्टिकुलर कन्स्ट्यान्ट रेटमा नगएर सर्टेन टाइममा चाहिँ ब्रस्ट रेटमा जान सक्छ कन्स्ट्यान्ट रेटमा जान्छ अथवा एभरेज रेट जुन यहाँ हामीले रिप्रेजेन्ट गरिरहेको छौँ एउटा एभरेज रेटमा त्यो एउटा कन्स्ट्यान्ट रेटमा जान्छ भने त्यसलाई हामीले ब्यान्डविड्थ म्यानेज गर्न सकिएला तर फ्लक्चुएट हुन्छ डेटा ट्रान्समिसनको रेट भने त्यो केसमा चाहिँ ब्रस्ट भएको बेलामा अथवा पिकमा पुगेको बेलामा चाहिँ हाम्रो ब्यान्डविड्थले त्यसलाई म्यानेज गर्न नसक्ने हुन सक्छ समथिङ लाइक यो चारवटा सिचुएसन हामीले हेर्न सक्छौँ र कन्स्ट्यान्ट बिट रेट छ भने सधैँ फिक्स छ यही रेटमा चाहिँ डेटा कम्युनिकेसन हुन्छ भन्ने भयो भने त्यसलाई म्यानेज गर्न सकिएला त्यसमा कन्जेसन आउने चान्सेस पनि कम हुन सक्छ देयर क्यान बी भेरिएबल बिट रेट हुन सक्छ र ब्रस्टी हुन सक्छ नर्मली कन्जेसन बढी हुने चान्सेस चाहिँ यो दुईटामा हुन्छ कन्स्ट्यान्ट बिट रेटमा भन्दा पनि चाहिँ भेरिएबल बिट रेट र ब्रस्टी बिट रेटमा सर्टेन टाइममा खाली बस्नुपर्ने तर सर्टेन टाइममा चाहिँ एकदम हाम्रो क्यापेसिटी भन्दा बढी डेटा आउने टाइपको सिचुएसन भयो भने कन्जेसन हुन्छ अथवा नेटवर्कमा लोड धेरै भयो नेटवर्कले त्यो लोडलाई बियर गर्न सकेन भने त्यो सिचुएसनलाई हामीले
कन्जेसन भनेर डिफाइन गर्न सक्छौँ र कन्जेसन कन्ट्रोल गर्ने भनेको चाहिँ हाम्रो म्याक्सिमम क्यापासिटी जुन छ त्यो क्यापासिटी भन्दा तल सर्टेन थ्रेसहोल्ड राखेर त्यो भित्र नै म्यानेज गर्न कोसिस गर्नु हो कन्जेसन कन्ट्रोल गर्नु भनेको अब त्यो कन्जेसन चाहिँ कन्ट्रोल कसरी गर्ने त एकदम जेनरल हिसाबले हेर्ने हो भने डेटालाई क्यूमा राखेर चाहिँ बिस्तारै बिस्तारै पठाउने एउटा अप्रोच हुनसक्छ तर त्यो गर्दा पनि मल्टिपल नोडले त्यही कमन नेटवर्क चाहिँ पठाइराख्दाखेरि पनि त्यहाँ इस्युजहरू आउन सक्छ अथवा अर्को सिचुएसन के हुनसक्छ भने जुन रेटमा त्यो क्यूमा डेटा आउँछ र त्यो क्यूमा चाहिँ प्रोसेस गरेर राख्ने रेट भन्दा त्यो क्यूमा आउने रेट हाई भयो भने क्यूको लेन्थ लामो हुँदै जाने भयो अर्को केस चाहिँ रिसिभिङ एन्डमा अथवा डिपार्चर हुने ठाउँमा जुनबाट हामीले सेन्ड गर्छौँ त्यो क्यूमा चाहिँ त्यसले प्रोसेस गरेर चाहिँ पठाउने भन्दा त्यसमा आउने रेट हायर भयो भने अगेन त्यो लङ्गर हुने भयो यसरी क्यू बढ्दै जाँदाखेरि त्यसलाई म्यानेज गर्न चाहिँ अप्ठ्यारो पर्न सक्छ भने चाहिँ कन्जेसनलाई क्यूमा राखेर भन्दा अरू कुनै मेकानिजमले म्यानेज गर्न सक्यो भने बेटर हुन्छ हिसाबले हामीले हेर्न सक्छौँ त्यो हिसाबले हेर्दाखेरि देयर क्यान बी टु डिस्टिङ्क्ट अप्रोचेस एउटा चाहिँ प्रिभेन्सनको अप्रोच हुनसक्छ ओपन लुप कन्जेसन कन्ट्रोल अर्को चाहिँ विच इज नर्मली युज फर कन्ट्रोलिङ द कन्जेसन अर्को चाहिँ क्लोज लुप कन्जेसन कन्ट्रोल भनेर दुईवटा तरिकाले हामीले यसलाई भिजुलाइज गर्न सक्छौँ त्यसमा भने देयर आर डिफरेन्ट अप्रोचेस टु कन्ट्रोलिङ द कन्जेसन त्यसलाई म्यानेज गर्ने अप्रोचहरू छ जस्तै ओपन लुपमा हेर्नु भने रिट्रान्समिसन पोलिसी विन्डो पोलिसी एक्नोलेजमेन्ट पोलिसी डिस्कार्डिङ पोलिसी एडमिसन पोलिसी भनेर चाहिँ 5वटा पोलिसी छ भने क्लोज लुपमा अगेन देयर आर 4 डिफरेन्ट अप्रोचेस ब्याक प्रेसर चोक प्याकेट इम्प्लिसिट सिग्नलिङ एक्सप्लिसिट सिग्नलिङ भनेर छ ओपन लुपमा चाहिँ के हुन्छ भने इन ओपन लुप कन्जेसन कन्ट्रोल पोलिसीज आर अप्लाइड टु प्रिभेन्ट कन्जेसन बिफोर इट ह्यापन्स कन्जेसन भइसक्नुभन्दा अगाडि चाहिँ वी ट्राई टु अभोइड द कन्जेसन चाहिँ भइसक्यो भनेर कसैले चाहिँ कुनै नोडले नोटिफाई गर्नुभन्दा अगाडि त्यसलाई हामीले कन्ट्रोल गर्न खोज्यौँ भने त्यो ओपन लुप भयो जस्तै एउटा हुनसक्छ रिट्रान्समिसन पोलिसी जसमा चाहिँ सर्टेन टाइमसम्म चाहिँ एक्नोलेजमेन्ट आएन भने चाहिँ सेन्डरले के डिसाइड गर्न सक्छ भने सेन्डर माइट थिङ्क द्याट यो प्याकेट चाहिँ लस भयो अथवा करप्ट भयो र यो चाहिँ फेरि रिट्रान्समिट गर्नुपर्छ भनेर फेरि ट्रान्समिट गरिदिने अब यसरी ट्रान्समिट गर्दाखेरि त एउटा प्याकेट जुन प्याकेट अलरेडी पठाइसकेको थियो त्यो प्याकेट त फेरि पठाउनु पर्ने हो जसले गर्दा कन्जेसन झन् बढ्छ भनेर जस्तो देखिन्छ तर हामीले रिट्रान्समिसन पोलिसीलाई अलिक राम्ररी डिफाइन गऱ्यौँ टाइमर्सहरू प्रपरली डिजाइन गऱ्यौँ भने कन्जेसनलाई सर्टेन हदसम्म यसले मिनिमाइज गर्न सक्छ त्यो हिसाबले एउटा रिट्रान्समिसन पोलिसी हुनसक्छ जसमा चाहिँ सर्टेन टाइम पछि चाहिँ रिट्रान्समिट गर्ने सेन्डरले विदाउट गेटिङ फिडब्याक अथवा चाहिँ रिसिभरको अथवा त्यो इन्टरमिडिएट नोट्सहरूको कुनै पनि फिडब्याक नआइकन उसले सेन्डरले आफै नै गेस गरेर यति बेलासम्म चाहिँ एक्नोलेजमेन्ट आएन भनेको मतलब यो करप्ट भयो अथवा लस भयो भन्ने हिसाबले रिट्रान्समिट गर्ने पोलिसी हुनसक्छ अर्को चाहिँ विन्डो पोलिसी सर्टेन त्यो प्याकेट्सहरूलाई चाहिँ फेरि पठाउने रिपिट गर्ने देयर आर दुईवटा टाइपको हामीले विन्डो पोलिसी युज गर्न सक्छौँ एउटा सेलेक्टिभ विन्डो एउटा गो ब्याक एन्ड विन्डो भनेर वेन गो ब्याक एन्डमा चाहिँ के हुन्छ भने सर्टेन टाइमसम्म त्यो प्याकेट अथवा चाहिँ प्याकेटको एक्नोलेजमेन्ट आउने टाइम आउट भयो भने वी सेन्ड एन नम्बर अफ प्याकेट्स कुन चाहिँको आएन त्यो अगाडिको एन नम्बर अफ प्याकेट्स चाहिँ फेरि रिसेन्ड गर्ने एन नम्बर अफ प्याकेट्स रिसेन्ड गर्दाखेरि सर्टेन प्याकेट्स चाहिँ अलरेडी डेलिभर भइसकेको हुनसक्छ त्यो पनि फेरि पढ्न चाहिँ सक्छ त्यस हिसाबले यो चाहिँ अलिक बेटर त भएन यसको इम्प्रुभ फर्म भनेको चाहिँ सेलेक्टिभ रिपिट विन्डो हो जसमा चाहिँ कुन चाहिँ प्याकेट लस भयो त्यो आइडेन्टिफाई गरेर स्पेसिफिक प्याकेट मात्रै जुनको एक्नोलेजमेन्ट आएन त्यो मात्रै स्पेसिफिक प्याकेट मात्रै हामीले रिसेन्ड गऱ्यो भने त्यसलाई चाहिँ सेलेक्टिभ रिपिट विन्डो भनेर डिफाइन गर्छौँ अनि चाहिँ एक्नोलेजमेन्ट पोलिसी जसमा एक्नोलेजमेन्ट पोलिसी चाहिँ रिसिभरको फिडब्याक लिएर रिसिभरले चाहिँ एक्नोलेज गर्ने एभ्री प्याकेट पछि चाहिँ रिसिभ एक्नोलेजमेन्ट पठाउँदै जाने र त्यो एक्नोलेजमेन्टको बेसिसमा चाहिँ त्यो डेटा पुग्यो कि पुगेन भनेर आइडेन्टिफाई गर्ने जुनको एक्नोलेजमेन्ट आउँदैन त्यो चाहिँ फेरि रिसेन्ड गर्ने पोलिसी चाहिँ एक्नोलेजमेन्ट पोलिसी भयो यसरी फेरि एभ्री प्याकेटको एक्नोलेजमेन्ट आउँदाखेरि फेरि त्यहाँ कन्जेसन हुनसक्छ त्यसको लागि चाहिँ रिसिभरले चाहिँ एउटा सर्टेन एन नम्बर अफ प्याकेट्स पछि मात्रै एक्नोलेज गर्ने
भन्ने चाहिँ अन्डरस्ट्यान्डिङ हुनसक्छ रिसिभर र सेन्डरको बिचमा। त्यो हिसाबले हामीले एक्नोलेजमेन्ट पोलिसीलाई हेर्न सक्छौँ भने अनदर इज डिस्कार्डिङ पोलिसी। डिस्कार्डिङ पोलिसीमा चाहिँ सर्टेन त्यो बढी इम्पोर्टेन्स नभएको सर्टेन पार्ट अफ डेटालाई चाहिँ बिचबाटै ड्रप गरिदिने। फर इक्जाम्पल हाम्रो अडियो ट्रान्समिसन गर्दाखेरि लेस सेन्सिटिभ प्याकेट्सहरू लाई चाहिँ डिस्कार्ड गरिदिने, समथिङ लाइक कम्प्रेसन गरे जस्तो सर्टेन यो पार्ट चाहिँ नभए पनि खासै फरक पर्दैन भन्ने भयो। त्यसले चाहिँ क्वालिटी डिग्रेड नगर्ने सर्टेन पार्ट्स अफ डेटा छ भने त्यो प्याकेट्सहरूलाई चाहिँ डिस्कार्ड गर्ने पोलिसीलाई चाहिँ हामी डिस्कार्डिङ पोलिसी डिफाइन गर्छौँ। एडमिसन पोलिसीमा ले चाहिँ के गर्छ भने कसैलाई डेटा ट्रान्समिट गर्न नै दिने कि नदिने त हाम्रो नेटवर्क अथवा हाम्रो रिसोर्स चाहिँ त्यो डेटा कम्युनिकेसन गर्न रेडी छ कि छैन भनेर पहिले अस्योर गर्ने, र छ भने मात्रै त्यसलाई चाहिँ डेटा कम्युनिकेसन गर्न दिने अथवा त्यो नोडलाई चाहिँ होस्टलाई चाहिँ त्यो नेटवर्कमा कनेक्ट भएर डेटा कम्युनिकेट गर्न दिने पोलिसीलाई चाहिँ हामीले एडमिसन पोलिसी भन्छौँ। भनेपछि राउटरले अथवा जसले चाहिँ त्यो हाम्रो सिस्टममा चाहिँ एक्सेस प्रोभाइड गर्छ उसले करेन्टली त्यहाँ कन्जेसन छ कि छैन अथवा नियर फ्युचरमा कन्जेसन हुने प्रोभाबिलिटी छ कि छैन भनेर आइडेन्टिफाई गर्छ, र छैन भने त्यो डिभाइसलाई चाहिँ डेटा ट्रान्समिसन गर्ने एक्सेस दिन्छ, अदरवाइज दिँदैन भने यो पोलिसीलाई चाहिँ हामीले एडमिसन पोलिसी भनेर डिफाइन गर्छौँ। त्यसै गरी क्लोज लुपमा चाहिँ यसले कन्जेसन भइसक्यो भन्ने कुरा कतैबाट आइडेन्टिफाई गरेर त्यसलाई कन्ट्रोल गर्ने मेकानिजमलाई हामीले क्लोज लुप कन्जेसन कन्ट्रोल मेकानिजम भन्छौँ, जसमा के भनेपछि 4वटा मेकानिजम छ। ब्याक प्रेसरको कुरा गर्ने हो भने यो सोर्सबाट थ्रु डिफ्रेन्ट इन्टरमिडिएट नोड्स डेटाहरू ट्रान्समिसन भइरहेछ, यो डेस्टिनेसनसम्म पुग्नु छ। जब यो नोडले चाहिँ फिल गर्यो कि मलाई चाहिँ ओभरलोड भयो भने यो नोडले इट नोटिफाइज इट्स प्रिडिसेसर, योभन्दा जस्ट प्रिभियस नोडलाई कन्जेसन भयो भन्ने कुरा चाहिँ स्पेसिफाई गर्छ, र त्यसरी ब्याक चाहिँ अनि यसले नेक्स्टलाई गर्दै गर्दै फाइनली सोर्समै चाहिँ कन्जेसन भयो भन्ने इन्फर्मेसन आइपुग्छ र उसले आफ्नो डेटा रेटलाई स्लो गर्छ, उसको ट्रान्समिसनलाई अलिकति स्लो गरेर कन्जेसनलाई म्यानेज गर्छ भने त्यसलाई हामीले ब्याक प्रेसर भनेर डिफाइन गर्छौँ। त्यसै गरी अर्को अलमोस्ट सिमिलर अप्रोच छ जसमा चाहिँ चोक प्याकेट भनेर भन्छौँ। यसको एउटा प्रब्लम के हो भने एभ्री नोडमा अगेन यसले चाहिँ फेरि डेटा ट्रान्समिसन गर्नु पर्यो, प्रिभियस नोड हुँदै हुँदै जानु पर्यो, कि यसले यहाँ चाहिँ हाम्रो कन्जेसन फिल भएको थियो यहाँ त कन्जेसन फिल नभए हुनसक्छ, किनभने यसको ट्रान्समिसन रेट र यसको ट्रान्समिसन रेट फरक हुनसक्छ भनेपछि यसले फेरि यसलाई भन्दै भन्दै जानु पर्यो। चोक प्याकेटमा पनि अप्रोच त त्यही नै हो, तर जुनले कन्जेसन फिल गर्यो उसले डाइरेक्टली के गर्छ सोर्सलाई नै इन्फर्म गर्छ, सेन्डिङ सम एडिसनल प्याकेट र एक्स्ट्रा प्याकेट पठाएर चाहिँ यहाँ कन्जेसन भयो भनेर डाइरेक्टली चाहिँ सोर्समै इन्फर्म गर्छ, र सोर्सले चाहिँ स्लो गर्छ आफ्नो त्यो ट्रान्समिसनलाई र कन्जेसनलाई म्यानेज गरिन्छ भने त्यो अप्रोचलाई चाहिँ हामीले चोक प्याकेट भन्छौँ। त्यही कुरालाई नै हामीले एक्सप्लेन गर्न खोजेको। भनेपछि ब्याक प्रेसरमा चाहिँ इन बिट्विन जति पनि नोड आउँछ त्यसमा वान नोड एट अ टाइम ब्याक हुँदै हुँदै कन्जेसन भयो फ्लो घटाऊ भन्दै भन्दै त्यो प्रेसर दिँदै दिँदै सोर्समा पुग्ने भयो भने चोक प्याकेटमा चाहिँ एकैचोटि जुन नोडले कन्जेसन फिल गर्छ उसले डाइरेक्टली चाहिँ स्पेसिफाई गर्ने भयो कन्जेसन भयो यसलाई चाहिँ ट्रान्समिसन चाहिँ स्लो गर्नु पर्यो भन्ने हिसाबले हामीले कन्जेसनलाई म्यानेज गर्नु यो चाहिँ चोक प्याकेट अप्रोच भयो। अर्को हुनसक्छ इम्प्लिसिट सिग्नलिङ, जसमा चाहिँ देयर इज नो कम्युनिकेसन बिट्विन कन्जेस्टेड नोड और द नोड अथवा नोड्स र सोर्स र उसको बिचमा देयर इज नो कम्युनिकेसन। जस्तै ब्याक प्रेसर अथवा चोक प्याकेटमा त कम्युनिकेसन कुनै न कुनै हिसाबले भएको थियो, चोक प्याकेटमा चाहिँ कनेक्ट त्यो कन्जेसन भएको नोड र सोर्सको डाइरेक्ट कम्युनिकेसन भएको थियो भने हाम्रो ब्याक प्रेसरमा चाहिँ इन्डाइरेक्ट कम्युनिकेसन भएको थियो भने इम्प्लिसिट सिग्नलिङमा चाहिँ देयर इज नो सच कम्युनिकेसन बिट्विन दिस नोड्स, त्यो कम्युनिकेसन हुँदैन। सोर्सले गेस गर्छ कन्जेसन भयो कतै भन्ने हिसाबले चाहिँ त्यो गेस गर्छ, समथिङ लाइक लेट्स से सेभरल प्याकेट्सहरू पठायो, त्यो पठाएपछि सर्टेन टाइमसम्म एक्नोलेजमेन्ट आएन भने नेटवर्क कन्जेसन भयो भन्ने टाइपले उसले आफैले अजम गरेर त्यो एक्नोलेजमेन्ट नआउनुलाई चाहिँ एउटा सिग्नलको रूपमा ट्रिट गरेर आफ्नो उसलाई चाहिँ स्लो गर्छ भने त्यो अप्रोचलाई हामीले इम्प्लिसिट सिग्नलिङ भनेर डिफाइन गर्छौँ। अनि कुड बी एक्सप्लिसिट सिग्नलिङ। एक्सप्लिसिट सिग्नलिङमा चाहिँ जुन नोडले कन्जेसन एक्सपिरियन्स गर्छ त फिल गर्छ उसले एक्सप्लिसिटली के गर्छ भने
सोर्सलाई अथवा डेस्टिनेसनलाई इन्फर्म गरिदिन्छ कन्जेसन भइरहेछ भनेर। अब यो कुरा त चोक प्याकेटमा पनि भइरहेको थियो। चोक प्याकेटमा चाहिँ सेन्डरलाई त कम्युनिकेट गरिरहेको थियो, तर फरक के हुन्छ त भन्दा चोक प्याकेटले चाहिँ एउटा सेपरेट प्याकेट युज गर्छ त्यो सिग्नलिङको लागि भने एक्सप्लिसिट सिग्नलिङमा चाहिँ डेटा प्याकेटमै चाहिँ त्यो सिग्नललाई इन्क्लुड गरिन्छ। त्यो हिसाबले हामीले एक्सप्लिसिट सिग्नलिङलाई हेर्न सक्छौँ। सोर्स अथवा डेस्टिनेसनलाई चाहिँ सिग्नल पठाउँछ भन्ने कन्टेक्स्टमा हेर्दाखेरि दुईटा क्याटेगोरीमा हामीले एक्सप्लिसिट सिग्नलिङलाई हेर्न सक्छौँ। एउटा ब्याकवर्ड सिग्नलिङ, अनदर इज फरवर्ड सिग्नलिङ। ब्याकवर्ड सिग्नलिङमा चाहिँ जुन डिरेक्सनमा कन्जेसन भइरहेछ त्यसको अपोजिटमा त्यो सिग्नलिङ हुन्छ र सिग्नल चाहिँ गोज टुवर्ड्स द सेन्डरतिर जाने भयो, सोर्सतिर जाने भयो र सोर्सले पठाउनलाई स्लो गर्ने भयो पठाउनलाई। फरवर्ड सिग्नलिङमा चाहिँ जतातिर कन्जेसन भइरहेछ त्यो साइडमा गएर चाहिँ फाइनली डेस्टिनेसनलाई चाहिँ कन्जेसन भयो भन्ने कुरा चाहिँ त्यसले स्पेसिफाई गर्यो भने त्यो सिग्नललाई चाहिँ हामीले फरवर्ड सिग्नलिङ भन्छौँ। र रिसिभरले चाहिँ एक्नोलेजमेन्ट पठाउने स्पिडलाई अथवा एभ्री प्याकेट पछि चाहिँ नपठाएर चाहिँ एनवटा 5वटा 10वटा सर्टेन एन नम्बर अफ प्याकेट्स रिसिभ गरेपछि मात्रै एक्नोलेजमेन्ट पठाउने हिसाबले ट्रिट गर्न सक्छ त्यो फरवर्ड सिग्नलिङलाई फाइनली सोर्ट डेस्टिनेसनले। त्यो हिसाबले गऱ्यो भने त्यो चाहिँ एक्सप्लिसिट सिग्नलिङ भयो। अब हामीले जेनरल हिसाबले हेर्ने हो भने त्यो पोलिसी युज गरेर ओपन लुप अथवा क्लोज लुप अप्रोचमा चाहिँ हामीले कन्ट्रोल गर्न सक्छौँ कन्जेसनलाई। तर टिसिपी इटसेल्फ हेज को आफ्नै चाहिँ कन्जेसन अभोइडेन्स एल्गोरिदम हुन्छ, समथिङ लाइक एडिटिभ इन्क्रिज मल्टिप्लिकेटिभ डिक्रिज स्किम टाइपले चाहिँ गरेर हुन्छ। समथिङ लाइक दिस एउटा अप्रोच के हुनसक्छ भने स्लो स्टार्ट एन्ड एक्सपोनेन्सियल इन्क्रिज। सुरुमा एउटा प्याकेट पठाउने त्यो चाहिँ इजिली विदाउट कन्जेसन विदाउट केही प्रब्लम विदाउट एनी प्रब्लम रिसिभ भयो, त्यसको एक्नोलेजमेन्ट आयो भने नेक्स्ट टाइम त्यसलाई एक्सपोनेन्सियली इन्क्रिज गर्ने। त्यो हिसाबले चाहिँ त्यसरी इन्क्रिज गर्दै गर्दै जाने र जुन लेभलमा गइसकेपछि कन्जेसन फिल हुन्छ त्यो पछि इन्क्रिज नगर्ने। समथिङ लाइक सुरुमा 2⁻0बाट हामीले स्टार्ट गर्ने, सुरुमा एउटा प्याकेट पठाउने इजिली रिसिभ भयो विदाउट कन्जेसन भने नेक्स्ट टाइम 2⁻1 पठायो, दुईवटा प्याकेट पठायो, कन्जेसन भयो को फिल भयो रिसिभ भएन भने गो ब्याक टु दस फेरि 1मै जाने। तर कन्जेसन भएन भने यो पनि इजिली चाहिँ रिसिभ भयो भने अब एउटा इन्क्रिज गर्नुको सट्टा वाट वी डु इज 4वटा बनाउने अनि त्यो पनि विदाउट कन्जेसन रिसिभ भयो भने वी मुभ अन टु 2⁻3 2⁻4 5 गर्दै यसरी चाहिँ एक्सपोनेन्सियली इन्क्रिज गर्दै जाने, बिस्तारै बिस्तारै बढाउँदै लाने ट्रान्समिसनको नम्बर अफ प्याकेट्सलाई। यो अप्रोचमा जान सक्छौँ एउटा भने। अर्को चाहिँ स्लो स्टार्ट एन्ड एडिटिभ इन्क्रिज। स्टार्ट चाहिँ स्लो नै गर्ने तर 1 by 1 इन्क्रिज गर्दै जाने, एक्सपोनेन्सियली नगरेर एउटा 1 एट अ टाइम इन्क्रिज गर्दै जाने। जस्तै फर्स्टमा एउटा पठायो, त्यसमा चाहिँ इफ देयर इज नो कन्जेसन नो प्रब्लम देन आर अनदर 1 नेक्स्ट टाइम चाहिँ 2टा पठाउने, नेक्स्ट टाइम 3टा पठाउने। यसरी चाहिँ हामीले एडिटिभ हिसाबले इन्क्रिज गर्दै जाने, एउटा गरेर बढाउँदै लाने नम्बर अफ प्याकेट्सलाई र त्यसरी पठाउने हो भने पनि कन्जेसनलाई हामीले सर्टेन लेभलमा कन्ट्रोल गर्न सक्छौँ। भने कुनै पनि लेभलमा कुनै पनि राउन्डमा गएर कन्जेसन चाहिँ छ भन्ने फिल भयो भने नेक्स्ट टाइम हामीले त्यसलाई इन्क्रिज नगरेर आइदर वी क्यान स्टे अन द सेम नम्बर अफ प्याकेट्स ओर वी क्यान गो ब्याक। सेम नम्बरमा बस्दा पनि प्रब्लम हुनसक्छ भने वी क्यान गो 1 स्टेप ब्याक। 3टा पठाउँदा प्रब्लम भयो भने फेरि 2टामै पठाउन सक्छ। 2टा पठाउँदासम्म प्रब्लम नभएर नै हामी 3टामा गएको थियौँ, कन्जेसन फिल नभएर नै 3टामा गएको थियौँ। त्यो हिसाबले चाहिँ हामीले कन्जेसन कन्ट्रोललाई लिन सक्छौँ टिसिपीको हिसाबले। अर्को अप्रोच हुनसक्छ ट्राफिकलाई सेपिङ गरेर पठाउने। प्रब्लम आउँछ भन्ने हाम्रो क्यापासिटी के छ भन्ने कुरालाई चाहिँ हेरेर त्यो क्यापासिटीलाई चाहिँ एउटा कन्स्ट्यान्ट रेटमा जुन रेटमा हामीले हाम्रो च्यानलले अथवा हाम्रो सेन्डरले रिसिभरले रिसिभ गर्न सक्छ त्यसलाई चाहिँ म्यानेज गरेर पठाउने हिसाबले हेर्ने हो भने हामीले दुईटा अप्रोचमा त्यसलाई हेर्न सक्छौँ। अगेन जसले चाहिँ कुन रेटमा पठाउने भन्ने कुरा इरेस्पेक्टिभ अफ सेन्डर हाम्रो इन्टरमिडिएट एल्गोरिदमले चाहिँ सेन्डरले जुन रेटमा पठाए पनि त्यसलाई एउटा कन्स्ट्यान्ट रेटमा कन्भर्ट गरेर पठाउने हिसाबले हेर्न सक्छौँ। दुईटा अप्रोच हुनसक्छ, लिकी बकेट र टोकन बकेट। इट लुक समथिङ लाइक दिस। जस्तै सेन्डरले पठाएको डेटालाई चाहिँ कतै एउटा उसमा कलेक्ट गर्ने र एउटा कन्स्ट्यान्ट स्पिडमा मात्रै बाहिर पठाउने, त्यो हिसाबले गयो भने लिकी बकेट भयो।
अलमोस्ट वान वे जस्तो मात्रै भइरहेछ अब हुन त नेचर पनि त्यस्तै भयो थ्योरी मात्रै भयो के छ यहाँसम्म तपाईहरुको इश्यूजहरु अथवा क्वेशन्सहरु त्यस्तो केही छैन सर मेरो त साथीहरुको चाहिँ केही छ भने भन्नुस् है ठिक छ सर केही छैन सर हामी त्यस्तो है त्यो भने हाम्रो अब यो दुईटा एल्गोरिदम अथवा दुईटा अप्रोच बाँकी हो हामीसित यो दुईटा अप्रोच बाँकी हो आजलाई यति नै गरेर यो दुईटालाई नेक्स्टमा डिस्कसन गरौँ न त हुन्छ सर है हुन्छ सर हुन्छ हुन्छ सर हुन्छ हामीसित टाइम हुन्छ सर, छँदैछ ठिक धेरै हतार गर्नुपर्ने स्थिति पनि छैन छ न त हुन्छ सर योभन्दा अगाडिसम्मकोमा के छ तपाईहरुको भने भन्नुस् हैन हैन भने आजलाई यति नै गरौँ न त है हुन्छ सर हुन्छ सर के त्यसो भए नेक्स्ट विक भेटौँ है त हुन्छ सर हस् हस् थ्यांक यू सबैजनालाई हस् हस् सर थ्यांक यू सर